नेपाली कांग्रेस को आफ्नो एउटा विचार छ, सिद्धान्त छ। त्यो विचार र सिद्धान्तलाई अगाडि बढाएर नेपाली कांग्रेस भित्र भएको गुट उपगुटलाई अन्त गरेर अगाडि बढ्न सक्यौं भने मलाई लाग्छ गठबन्धन बनाएर हामी जानुपर्ने आवश्यकता म देख्दिन। तर नेपाली कांग्रेस भित्रको जुन गुट उपगुटहरूलाई मिलाएर अगाडि लग्ने प्रयास प्रधानमन्त्रीजी आदरणीय सभापतिजीले गरिरहनु भएको छ, म गरिरहनु भएको छैन भनेर भन्दिनँ। त्यसलाई अझ जिम्मेवार ढङ्गले अगाडि बढाएर लग्न मेरो विनम्र आग्रह छ। एकातिर गठबन्धन गरेर हामी जाने, तर नेपाली कङ्ग्रेसका कार्यकर्ताहरूसित चाहिने मेलमिलाप नहुने, जिल्ला जिल्लामा नहुने, क्षेत्र क्षेत्रमा नहुने, प्रदेश प्रदेशमा नहुने हो भने जतिसुकै हामीले गठबन्धन गऱ्यौँ भने पनि त्यो गठबन्धनको कुनै औचित्य हुँदैन। गठबन्धन कसरी गर्ने, के गर्ने भन्ने कुरा नेपाली कङ्ग्रेसभित्र केन्द्रीय समितिमा छलफल हुँदैछ। कसरी जाने हाम्रो हिजोदेखि छलफल चलिरहेको छ। त्यो छलफलले एउटा निचोड निकाल्छ, त्यो निचोडले हामी अगाडि बढ्छौँ, त्यसमा तपाईँहरू ढुक्क हुनुहोस्। र यसचोटि स्थानीय निर्वाचन मात्रै होइन, प्रदेश र केन्द्रको निर्वाचन पनि हामीहरूले जित्न जरुरी छ। गत निर्वाचनमा एमाले र माओवादी एक ठाउँमा उभिए, त्यो चिन्ता हामीहरूलाई छ, त्यो नमिलोस् भन्ने हामीहरूको चिन्ता हो। तर गठबन्धन गर्दा कहीँ नेपाली कङ्ग्रेसको विचार, नेपाली कङ्ग्रेसको सिद्धान्त कमजोर हुन्छ कि भन्ने चिन्ता पनि त्यत्तिकै हामी सबैलाई लागेको छ भन्ने मलाई लाग्छ। मलाई लाग्छ शेरधनी साथीहरू जो यहाँ हुनुहुन्छ, तपाईँहरू विभिन्न जिल्लाबाट आउनुभएको छ, तपाईँहरूको चिन्ता पनि त्यही हो जस्तो लाग्छ। गठबन्धन गर्दाखेरि नेपाली कङ्ग्रेस कहीँ कमजोर त हुँदैन, कता कता मलाई आभास हुन्छ भारतको कङ्ग्रेस आई म सम्झिन्छु 10 वर्ष पहिलेको कङ्ग्रेस आई गठबन्धन गर्दा गर्दै आज चारैतिर कमजोर भएको अवस्था छ।